समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। समाचार सुन्दाखेरि नेपाल अहिलेसम्मको अवस्थामै रहिराखेलाई किसिमले चाहिँ एकजना पनि कोरोनाको कारणले मृत्यु भएको छैन अहिलेसम्म। कोरोना केही 50-60 जनामा देखा परेको छ, तर पनि त्यो पनि अब विकराल रूपमा छैन, सिरियस कोही पनि छैन कोरोनाको कारणले, सिरियस बिरामी कोही पनि छैन। त्यो देख्दाखेरि नेपाल देश त यसै पनि सुन्दर रहेछ, प्रकृतिले पनि यसमा सौन्दर्य थपेको, नेपाली जनताको खानपिन आदि इत्यादि पनि निकै सुन्दर रहेछ, विश्वमै उत्कृष्ट देश त यही नेपालै रहेछ जस्तो लागिरहेछ। पछि के हो त्यो थाहा छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि त हेर्दा संसारको चित्र, सुन्दा विश्वको समाचार, हेर्दा संसारको चित्र, सुन्दा विश्वको समाचार। जति घरभित्रै बसेर नडराइकन लुकेर घरभित्र बस्ने बेला हो, त्यही बेला सबैले त्यही गरौँ, यसलाई जिती छाड्नेछौँ। भोलि सुन्दर बिहानीमा फेरि भेटौँला, भोलि कोरोना पछिको संसारमा रमाउला। आजलाई यही अप्ठ्यारोमा हामी सबै छौँ, अप्ठ्यारो नमानिकन यसलाई सङ्घर्ष गर्दै यसलाई पराजित गरेर चाहिँ निस्कौँ यो समस्याबाट, यही भन्न चाहन्छु। र अन्तिममा सबैले रुचाएको त्यही गीत सुनाउँछु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, अहिले त जम्मै भरियाले लामो सास फेरेको अन्न सप्लाई गर्ने देशहरूले अन्न सप्लाई गर्न छोड्यो भने के होला? अब अन्तवाद ल्याएर खाने अब युरोप अमेरिका जस्ता देशहरूमा अब के हालत हुने हो होइन? त्यो त्यस्तो अवस्थामा त हाम्रो देश त धेरै अब सुरक्षित जस्तो लाग्छ। गाउँमा गएपछि यो बेलामा चुत्रो पाइन्छ, औसेलु पाइन्छ, औसेलु चुत्रो खाएर पनि बाँचिन्छ। थकाइलाका लाँक्रा छोडाएर खाएर मजाले आनन्द लिएर बस्न सकिन्छ। जमिनमुनि अब गिठा छन्, भ्याकुर के अरे तरुलहरू छ, वन तरुल छ होइन? वनमा गयो भनेदेखि तरुल खाएर गिठा भ्याकुर खाएर पनि स्वस्थ भएर बाँच्न सकिन्छ। धेरै बाँच्ने अवसरहरू त देशमा प्रशस्त छ, सम्भावना छ। हामीले भोगोकै मर्नुपर्ने अवस्था, जस्तै ठुलो महामारी आए पनि पर्दैन जस्तो लाग्छ। अत्तरको सुगन्ध होला बरु, जिउभरि पसिनाको गन्ध होला, मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको हो। देशको राष्ट्रिय ढुकुडी के हुने हो, देशको अर्थतन्त्र के हुने हो, त्यो अर्थतन्त्रले पार्ने समाजमा प्रभाव के हुने हो। बाहिर विदेश गएका नेपालीहरूले देशभित्रका नेपालीहरूलाई पालिरहेका छन्, धानिरहेका छन्, सरकार चलाउन सजिलो भएको छ, घरबार चलाउन सजिलो भएको छ। त्यो परिस्थिति अब कहिलेसम्म यथावत रहने हो? परदेशमा गएका नेपालीहरूको मनोदशा मनोविज्ञान के हुने हो? नेपालभित्रै गएका उनीहरूको घर बसेका नेपालीहरूको अवस्था के हुने हो? आर्थिक हैसियत के हुने हो? बोर्डिङमा पढाइरहेका छन्, बजारमा लगेर काठमाडौँ सहरमा ल्याएर विदेशबाट पैसा आएको छ र काठमाडौँ आएर बसेर छोराछोरी पढाएका छन्। तिनीहरूको छोराछोरीको पढाइको भविष्य के हुने, शैक्षिक भविष्य के हुने?
यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। अनि हामीसँग हुनुहुन्छ जनताका गायक जीवन शर्मा भनेर मात्रै भन्न चाहन्छु अहिलेको लागि। यहाँलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा जीवनज्यू। हजुर धन्यवाद छ। आरामी हुनुहुन्छ अहिले? कस्तो छ हजुरको अवस्था? कहाँ हुनुहुन्छ ठ्याक्कै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् है। अहिले म काठमाडौँमै छु। अहिले सबै कुरा ठिकठाकै छ, राम्रै छ। हजुर, लकडाउनलाई अब पालन गरेर बसिएको छ होम क्वारेन्टाइनभित्रै। कस्तो फिल गर्नु भएको छ? यो लकडाउन त निकै समय भइसक्यो अहिले होइन, अब अझ पनि कहिलेसम्म हो भनेर केही टुङ्गो पनि छैन होइन। विशेष गरेर हजुर अब यो कहिलेसम्म चल्छ? विशेष गरेर तपाईँहरू एउटा चाहिँ कलाकारिताको क्षेत्रमा हिँडिरहेको व्यक्तित्वहरू अब मेला महोत्सवहरूमा पनि अब ठप छ होइन, गाह्रो समय छ। अलिकति यसबारेमा बताइदिनुहोस् न, कसरी यो दिनचर्याहरू? हजुर, यो लकडाउनको पिरियड त अब अचम्मै लाग्दो हुने रहेछ। हामीले जिन्दगीमा कहिल्यै पनि नबिहोरेको यो समय पर्यो। हजुर, यस्तो खालको होला भन्ने अनुमान थिएन। हजुर, घरभित्र बस्दाखेरि अब रमाइलै होला जस्तो लाग्थ्यो। तर 2-4 दिन बस्दाखेरि रमाइलो हुँदो रहेछ। अब कहिलेसम्म बस्नुपर्ने हो कहिलेसम्म थाहै छैन। त्यही त। अनि अब यो अलिकति 1 महिनासम्म ठिकठिकै बित्यो। 1 महिनापछि पनि लकडाउन थपिँदै जाँदाखेरि हजुर यति बेलै खुल्छ भनेर अझ अत्तोपत्तो केही नहुँदाखेरि भने मानसिक रूपमा के मनोविज्ञानमा फरक प्रकारको अनुभूति भइरहेछ। पक्कै पनि। अब त्यो कस्तो विचारहरू के छ, कसरी तपाईँले लिनु भएको छ यो कोभिड-19लाई? हामी अलिकति यसैमा केन्द्रित हौँ है। दिन बित्यो महिना नि बित्यो, बित्यो जीवन ओबामा पसेर, अझै कति बित्ने हो जीवन एक्लै एक्लै घरभित्र पसेर। पक्कै पनि यो तपाईँले चाहिँ फेरि यो अहिले लकडाउनको समयमा यो तपाईँको सिर्जना एकदमै मिठो छ। आजभोलि यही लकडाउनको समयमै अलिकति गीत सङ्गीतको माहौलमा चाहिँ हजुरहरू अस्ति मैले हेर्दै थिएँ एउटा भिडियोमा चाहिँ हाम्रो श्रीमतीसँग पनि आउनुभएको थियो, पछिल्लो समय छोरीलाई पनि लिएर आउनुभएको थियो। यो साह्रै नै एउटा चाहिँ रमाइलो एउटा मनोरञ्जन पनि दिइराख्नु भएको छ यो लकडाउनको समयमा। यो तपाईँको चेहरामा फेरि पनि त्यो खुसियाली छाइरहेको छ हुन त होइन। फेरि पनि प्रयास जारी छ सधैँभरि तपाईँलाई चाहिँ इभन दुःखमा पनि एउटा खुसी दिने प्रयास गरिराख्नुहुन्छ नि त। यो कसरी हुन्छ यो सम्भव? यो अब मूलभूत रूपमा हामीले हाम्रो जिन्दगीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण रहेछ। हजुर, लकडाउनमा अब रोएर बिताउने कि निसासिएर बिताउने कि अथवा यही भित्र पनि के आशाका किरणहरू खोज्ने कि? हजुर। र लकडाउनमा अत्तालिएका, लकडाउनबाट चाहिँ अब धेरै नै मनोवैज्ञानिक रूपमा डिप्रेसनतिर जान लागेका तमाम विश्वभरिका मानिसहरूलाई थोरै सानो भए पनि केही राहत दिने प्रकारको काम केही गर्न सकिन्छ कि भन्नेतिर मन गयो। र मैले चाहिँ त्यस्तै अवस्थाको एउटा गीत सुरुमा चाहिँ छोरीसित बसेर सँगै गाएँ। हजुर। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। मानव जिन्दगी यो हजारौँ ठक्कर खाएर एउटा मान्छे जस्तो मान्छे बन्ने हो। तपाईँ त्यहाँ अहिले हुनुहुन्छ लन्डनमा, कति ठक्कर खाएर हन्डर खाएर यहाँसम्म आइपुग्नु भयो होला। हरेक मानिसको जिन्दगी यस्तै हो, आत्तिनु हुँदैन। हामीले चाहिँ ठक्कर बेला बेला आउँछन्, परिस्थितिहरू अब प्रतिकूल आइरहन्छन् गइरहन्छन्। यो पनि धेरै बेर रहँदैन। यो कोरोनाको कहर हामीलाई
यो स्थायी होइन, यो अस्थायी हो। हजुर। पक्कै पनि यसबाट हाम्रो विश्व समाज मुक्त हुनेछ हजुर। र नयाँ कोरोना पछिको सुन्दर बिहानी संसारमा झुल्किनेछ। नआत्त्यौँ भनेर यो आशावादी खालको गीत मैले सधैँभरि प्रसार गर्ने प्रयत्न गरेँ। तर धेरै नै मलाई गौरव र खुसी पनि के लाग्यो भने संसारभरिका धेरै मानिसहरूले योलाई सुन्नुभएछ। 1 लाखभन्दा बढी, 1,10,15,000 बढी भ्युवर्सहरू पनि देखियो। अझ पनि त्यसमा थपिँदै जानुभएको छ, सुन्दै जानुभएको छ। र यो एउटा सानो प्रयत्न, एउटा हार्मोनियम बजाएर छोरी र म भएर गाएको सानो प्रयत्नले पनि यति धेरै ठुलो काम गरेकोमा म खुसी छु अहिले एकदमै। पक्कै पनि यसै सन्दर्भमा म जोड्न चाहेँ, छोरीभित्र पनि एउटा गाउने प्रतिभा रहेछ। यो कुरा यो पहिलोपटक आएको होइन? हो, यो पहिलोचोटि कलेजको पहिलो दिन उसले एउटा गीत गाएको थिए। त्यो पनि धेरै कलेजका गुरुहरूले, उसका कलिग्सहरूले चाहिँ निकै राम्रो मानेका थिए। र यो दोस्रोचोटिको सायद यो पहिलो प्रयास हो यसरी जतासुकै पठाएको। छोरीको स्वर मलाई त राम्रै लाग्थ्यो, तर अरू प्रतिक्रिया सुन्दाखेरि सबैले रुचाएको मैले अब अनुभूति गरेँ। पक्कै पनि यहाँ चाहिँ दर्शकहरूलाई यहाँ चासोको विषय पनि हो। एउटा बाबा चाहिँ यो सङ्गीतमा सधैँभरि डुब्नु भयो, यो क्षेत्रमा हिँडिराख्नु भएको छ। छोरीभित्र पनि त्यो प्रतिभा कहीँ न कहीँ रहेछ भनेर चाहिँ एउटा चाहिँ चासोको विषय पनि थियो। म आज जोड्ने प्रयासमा पनि थियो, तर कारणवश उहाँ आज चाहिँ हुनुहुन्न होइन। फेरि पनि कुनै समयमा हामी जोडिनेछौँ, पक्कै पनि उहाँको प्रतिभालाई ल्याउनेछौँ। के कस्तो छ उहाँको चासो यो सङ्गीतमा? यसरी चाहिँ अगाडि बढ्न रुचाउनुहुन्छ उहाँ? कस्तो छ? उसले त अब पढाइ भन्दा पनि यही गीतै सङ्गीतमै लाग्छु भनेर कसियो जस्तो लाग्छ मलाई त। हो है, पक्कै पनि अलि पढाइमा पनि ध्यान दिनु भनेर हाम्रो इच्छा छ। प्रेसर गर्ने त हामीले गर्दैनौँ कहिले पनि। अब 17-18 वर्ष भइसकेपछि आफ्नो जिन्दगी कसरी अगाडि बढाउने भन्ने कुरो स्वतन्त्रताको कुरा हो, हामीले दबाब दिने कुरो भएन। त्यही पनि पढाइलाई पनि अलि बढी समय दिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर उसको बढी ध्यान चाहिँ, बढी समय म्युजिकतिरै गएको जस्तो उसको कोठाभित्र ऊ गुनगुनाइरहेको देख्दा सुन्दा त्यस्तो लाग्छ। पक्कै पनि जीवनजी, अब चाहिँ यो लकडाउनको समय चाहिँ अहिले चलिरहेको छ। यो वास्तवमा यो के हो, कसरी बुझ्नु भएको छ तपाईँ आफ्नो तर्फबाट? यो कहिलेसम्म चल्ने होला? यो वास्तवमा कोरोना भनेर तपाईँले कसरी हेर्नु भएको छ? हुन त यहाँ धेरै डक्टरहरूले भनिरहेका छन्, वैज्ञानिकहरूले पनि भनिरहेका छन्। एक्ज्याक्टली के हो भनेर यसलाई चाहिँ हामीले बुझ्न अझ पनि सम्भव भएको छैन होइन? यो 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 हजुरले भने चाहिँ यो एकछिनको यो हो, यो हट्छ, पक्कै पनि जान्छ, यो हराउँछ भन्नुहुन्छ, खुसी पनि लाग्छ। अलिकति खुलाएर भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। अब यो कोरोनाको विषयमा त यसको जैविक चरित्र के हो, यसको चाहिँ अब यसको चाहिँ कस्तो खालको कीटाणु हो, त्यस विषयमा भन्ने मसित कुनै हैसियत छैन। आज म हेमनाथ भन्ने हाम्रो डक्टरसँगै एकछिन केही विशेष कामले चाहिँ सँगै छु। उहाँले भनेअनुसार यो एउटा अर्धजीवित जस्तो हो, यसलाई मार्ने संसारभरि कुनै औषधि पनि बनेको छैन। यसलाई मार्न सक्ने भनेको हामी शरीरभित्रको एन्टिबडीले हो। यसको दबाई झट्टै पत्ता लगाइहाल्ने जस्तो पनि छैन। तर हामी आत्तिनु पनि हुँदैन। यसले मार्ने भनेको एकदमै अरू बिमारी जो छन् र इम्युनिटी कम भएका त्यस्तो चाहिँलाई बढी आक्रमण गर्छ। अलि स्ट्रेन्थ मान्छे त्यति बढी डराउनु पर्दैन। हुन त कोही अब बादमा एकदम स्ट्रङ मान्छेहरू लाई पनि यसले आक्रमण गरेको छ। तर धेरै जस्तो यसको हिस्ट्री हेर्दाखेरि चाहिँ अलि बुढाखाडा, त्यस्तै बिरामी, सुगरका बिरामीहरू, पहिले दमसमका बिरामीहरू, इम्युनिटी कम भएका त्यस्तालाई लगेको छ। हामी त्यति साह्रै डराउनु पनि हुँदैन भन्ने डक्टरहरूले यस्तै भन्नुहुन्छ। र यसको सामाजिक र सांस्कृतिक पक्ष चाहिँ मलाई भया लागेको छ। यसको एउटा जुन औषधि विज्ञानको पाटोतिर मैले अब बोल्न मेरो अधिकार केही पनि छैन, म जान्दिनँ। यसको जैविक चरित्र के हो त्यतातिर पनि मैले बोल्न सक्दिनँ। तर यसको सांस्कृतिक र सामाजिक पाटो चाहिँ अलिकति विषम र भयावह देखिन्छ। हाम्रो देश नेपालको पनि भविष्यको अब आर्थिक अवस्था के हुने हो, देशको राष्ट्रिय ढुकुडी के हुने हो, देशको अर्थतन्त्र के हुने हो, त्यो अर्थतन्त्रले पार्ने समाजमा प्रभाव के हुने हो, बाहिर विदेश गएका नेपालीहरूले
देशभित्रका नेपालीहरूलाई पालिरहेका छन्, धानिरहेका छन्, सरकार चलाउन सजिलो भएको छ, घरबार चलाउन सजिलो भएको छ। हजुर त्यो परिस्थिति अब कहिलेसम्म यथावत रहने हो? हो परदेशमा गएका नेपालीहरूको मनोदशा मनोविज्ञान के हुने हो? नेपालभित्रै गएका उनीहरूको घर बसेका नेपालीहरूको अवस्था के हुने हो? आर्थिक हैसियत के हुने हो? बोर्डिङमा पढाइरहेका छन्, बजारमा लगेर काठमाडौँ सहरमा ल्याएर विदेशबाट पैसा आएको छ र काठमाडौँ आएर बसेर छोराछोरी पढाएका छन्। तिनीहरूको छोराछोरीको पढाइको भविष्य के हुने हो? शैक्षिक भविष्य के हुने हो? राष्ट्रको राष्ट्रिय अब नेपालीहरूको यावत तमाम यस्ता खालका एउटा कहाली लाग्दा हो खालका एउटा सोचाइहरू मनमा खेलिरहेका छन् सारा नेपालीहरूको। देशकै भविष्य के हो? राष्ट्रको चाहिँ अब दिशा कता जाने हो? भोलि कोरोना पछिको महासङ्कट अब कस्तो खालको आउने हो? देशलाई सहज अवस्था आउने हो कि विकराल स्थिति सिर्जना आउने हो कि? यावत कुराहरूमा सबैको अब चिन्ता यसमा बढे जस्तो लाग्छ। त्यो यो एकदमै अब यस्तो देशहरूलाई चाहिँ यो अलिकति यो अगाडि बढिरहेका नि विश्वमा चाहिँ यस्ता देशहरूलाई यसले चाहिँ एकदमै प्रभावमा पारेको छ। एकदमै यहाँ चाहिँ मान्छेहरू अब यस्तो छ, तपाईँले देखिराख्नु भएको छ अमेरिका, विशेष गरेर अमेरिकाको अहिले हेर्ने हो भने। अनि अब यिनी कुराहरूलाई कम्पेयर गर्ने हो भने त नेपालमा त यो त सुरु भएकै छैन जस्तो पनि लाग्छ कि। नेपालमा अहिलेसम्मको स्थिति हेर्दाखेरि त मलाई एउटा गीत लेखेँ मैले है। हजुर विश्वको जतासुकैको समाचार सुन्दाखेरि नेपाल अहिलेसम्मको अवस्थामै रहिराखेकोलाई किसिमले चाहिँ एकजना पनि कोरोनाको कारणले मृत्यु भएको छैन अहिलेसम्म। कोरोना केही 50-60 जनामा देखा परेको छ, तर पनि त्यो पनि अब विकराल रूपमा छैन, सिरियस कोही पनि छैन कोरोनाको कारणले, सिरियस बिरामी कोही पनि छैन। त्यो देख्दाखेरि नेपाल देश त यसै पनि सुन्दर रहेछ, प्रकृतिले पनि यसमा सौन्दर्य थपेको, नेपाली जनताको खानपिन आदि इत्यादि पनि निकै सुन्दर रहेछ। विश्वमै उत्कृष्ट देश त यही नेपालै रहेछ कि जस्तो लागिरहेछ। पछि के हो त्यो थाहा छैन। अहिलेसम्मको अवस्था हेर्दाखेरि त हेर्दा संसारको चित्र सुन्दा विश्वको समाचार, हेर्दा संसारको चित्र सुन्दा विश्वको समाचार, आखिर यो देशै रहेछ स्वच्छ सफा र सुन्दर भनेर पो गीत लेख्न मन लाग्यो मलाई। हजुरले यसरी गाइराख्दाखेरि हामीहरूलाई पनि पीडा हुन्छ। हामी अहिले सायदै नेपालमै हुन्थ्यौँ भने कस्तो हुन्थ्यो होला भन्ने पनि फिल भइरहेको हुन्छ कता कता। हजुर, अब यो हाम्रो आफ्नो राष्ट्रप्रतिको एउटा गौरव पनि हो। अब कोही पनि नमरोस् कोरोनाबाट, अहिलेसम्म कोही पनि मरेको छैन। अब त्यसले हाम्रो नेपालीहरूलाई विश्वमा एउटा छाती फुलाएर कुरा गर्ने अवसर पनि मिल्यो। देख्यौ हाम्रो देश कस्तो रहेछ, नेपाल कस्तो रहेछ। अब चाहिँ हाम्रो देशलाई चाहिँ नराम्रो भन्ने र कसैले भनेको छ भने पनि देख संसारमा यति मान्छेहरू चाहिँ कोरोनाले मर्दाखेरि हाम्रो देशमा एउटा पनि मरेन भनेर सधैँभरि भन्न पाइयोस्, एउटा सुखद समाचार सुनाउँदै विश्वभरि हिँड्न पाइयोस्। त्यो खुसी चाहिँ अब कोरोना पछिको दुनियाँमा बाँड्न पाइयोस्। त्यो एउटा चाहिँ मेरो र संसारभरिका नेपालीहरूको इच्छा त्यो पनि छ जस्तो लाग्छ। पक्कै पनि हिजो यो कोरोनाबाट चाहिँ भयभीत संसार भइरहँदाखेरि WHO ले सुरुमै तोकेको थियो नेपाल विशेष गरेर एसियाका अब देशहरू उच्च जोखिममा छन् भनेर पनि भन्थ्यो। तर आज उसले आफैले हेरिरहेको छ के भइरहेको छ भन्ने, त्यसबाट चाहिँ उसले चाहिँ यो कुरालाई पक्कै पनि प्रस्ट्याएको होला जस्तो लाग्छ मलाई। उसले उच्च जोखिमबाट अब कम जोखिम भएको देशमा नेपाललाई राखिसक्यो, त्यसमा चाहिँ सूचीकृत गरेको छ। त्यो पनि एउटा खुसीको कुरा हो। र यसमा मैले सारा नेपालीहरू हजुर प्रति मेरो ठुलो एउटा गौरव महसुस गरेको छु। लकडाउनलाई यति अनुशासित पूर्वक सायद संसारको कुनै पनि देशमा पालना गरेका छैनन्। नेपाली आफै सचेत रहेछन्, आफै होसियार, आफै अब एउटा अनुशासित, साह्रै अनुशासित देखियो। त्यति ठुलो चाहिँ प्रशासनिक कारबाही पनि केही पनि गर्नु परेन। अरू देशमा ठुल्ठुला लाठीचार्ज भएका, कोरोनाको चाहिँ एउटा लकडाउन पालन नगरेको कारणले चाहिँ ठुल्ठुला हिंसा भएका खबरहरू पनि आइरहे। तर नेपालीहरू आफै सचेत भएर आफै सेल्फ क्वारेन्टाइनमा बसे। यता कता एक दुईवटा साना साना घटनाहरू बाहेक अब सब नेपालीहरूले अनुशासित भएर यो कोरोनालाई पहिले चिने जस्तो गरेर निकै चाहिँ आफ्नो सुसंस्कार देखाएको मैले महसुस गरेको छु र साह्रै एउटा गजबको कुरा छ। पक्कै पनि हाम्रो देश गरिब रहे पनि तर हामी चाहिँ गरिब वास्तवमा रहन्छ होइन, धनी ठुलो रहेनछ भन्ने चाहिँ अहिले देखिएको छ नि।
हो। धन धन ठुलो होइन रहेछ, मन ठुलो रहेछ, अब समृद्धि ठुलो रहन्छ, संस्कार ठुलो रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ। हो होइन, हजुरले त भनिराख्नुहुन्थ्यो धनको पछाडि तपाईँ कहिले लाग्नु भएन, सायद धनको पछाडि लागेको भए सायद अहिलेको जुन स्टेजमा तपाईँले भोगिराख्ने हुनुहुन्छ त्यो सायद हुन्थेन होला। यदि धनकै पछाडि लागेको भए सायद तपाईँ पनि कुनै अलि उचल्लै अलि माथिल्लै लेभलमा सायद हुनुहुन्थ्यो होला आज, होइन? तर यसबारेमा के भन्न चाहनुहुन्छ अहिले? अब यो लेभललाई त केलाई माथि भन्ने केलाई तल भन्ने, धेरै पैसा कमाएको लेभल माथि हो कि थोरै कमाएको लेभल माथि हो, पैसाकै लेभलको कुरा गर्दाखेरि अहिलेको विशेष गरेर यसलाई परिभाषित गर्नु बाँकी नै छ। तर मलाई के लाग्छ भनेदेखि पैसा चाहिँदैन भन्ने होइन, पैसा चाहिन्छ नै। मैले एउटा पैसा सम्बन्धी, धन सम्पत्ति सम्बन्धी एउटा दृष्टिकोणको गीत पनि गाएँ। के अरे, एउटा छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भक्कै सुत्नु राम्रो, होला बरु झोपडीमा भक्कै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार भनेर मैले गीत गाएँ। कोही साथीले यो गीत सुरुमा गाउँदाखेरि अब यस्तो गीत अलि नगाउनुहोस् कि भन्ने जस्तो पनि कुरा गर्नुभयो। तर अहिले आएर के प्रमाणित भयो भनेदेखि सिसाका महलहरू भन्दा त हाम्रो नेपालका गाउँहरूका झुप्रो नै आनन्दी रहेछन्। सँग बसेका छन् दाजुभाइ दिदीबहिनी नेपालीहरू, आफ्नो झुप्रोमा बसेका छन्, झुप्रो अगाडिको बारीमा खनेका छन्, मकै खनेका छन् है। बेलुका गएर मस्त निदाएका छन्, न कोरोनाको डर छ न केही डर छ। यो आनन्दमय जिन्दगी त त्यो पनि चाहिँ जस्तो लाग्छ। होइन, वास्तवमा यो अहिले देखिएको छ नि, यो तपाईँ चाहिँ ठुलो ठुलो देशमा गएर, हुन त हरेक नेपाली अब त्यो ठाउँमा पुग्नको एउटा चाहिँ सपना होला, त्यो ठाउँमा पुगेर थोरै धन सम्पत्ति कमाएर फर्किएर आफ्नै देशमा बस्छु भन्ने एउटा मनस्तुति होला धेरैको, होइन? तर थोरै मात्रामा चाहिँ कहीँ उतै पुगेपछि अलिकति ठुलै बन्ने, उहीँ बस्ने, देशलाई नगर्ने त्यस्तो प्रवृत्ति पनि छ यहाँ। तर त्यस्तोलाई त अहिले त एकदमै ठुलो झट्का दिएको छ नि, होइन? अहिले यसले केही त्यो खालको मनोविज्ञानमा मैले केही प्रभाव पारे जस्तो लाग्छ। मलाई के इच्छा छ भने हाम्रो नेपालीहरू विदेशमा पैसा चाहिँ कमाउन जाने कुरा राम्रै हो, पैसा कमाउनुहोस्, तर त्यहीँ बस्ने भन्दा पनि नेपाल फर्केरै आउनुहोस्। नेपालको पैसा विदेशमा गएर नराख्नुहोस्, बरु विदेशको पैसा नेपालमा ल्याएर गाड्नुहोस्। यही देश सुन्दर हुनेछ, यही देश सफा छ, यो देशमै मृत्युदर एकदमै कम देखियो यो कोरोनाको पालामा पनि। महामारी आउँदा पनि यही देश काम लाग्छ, अप्ठ्यारो पर्दा नि आफ्नै देश काम लाग्छ। त्यसकारण अब विदेशमा भएको पैसा फर्काएर नेपालमा ल्याउनुहोस्, मेरो त त्यस्तो इच्छा छ। सबैले त्यही गर्दै हुन्थ्यो भन्ने लाग्छ। पक्कै पनि हाम्रो देश महान छ। अहिले हामीले बुझ्ने अवसर पाएका छौँ, अलिकति पन्नाहरू पल्टाएर हेर्ने हो भने एउटा चाहिँ भनौँ न एउटा दैविक शक्ति, देवी देवताहरूको बास भएको देश, एउटा सुन्दर स्वर्ग हो हाम्रो देश नेपाल भनेर म भन्न पनि चाहन्छु। तपाईँले त सारा जीवन त्यही भन्दै हिँड्नु भएको छ, आज यो सत्य पनि भएको छ। वास्तवमा जीवन शर्माले लेखेका, कोरेका तिनी शब्दहरू, तिनी चयन गरेका तिनी कुराहरू आज सत्य भएका छन् भनेर पनि भनेको छ। आज कस्तो लाग्छ तपाईँलाई? अनि त्यो अब मैले कुनै परिणाम प्राप्त गर्ने अभिलाषाले
मैले केही पनि लेखेको पनि होइन, शब्द कोरेको पनि होइन, तर अहिले राम्रै परिणाम दियो ती शब्दहरूले। ती शब्दका हरेक अक्षरहरूमा विश्वभरिका नेपालीहरूको अनुराग बढेको छ। मलाई यो सुन्दाखेरि तपाईँ जस्तो अब एउटा लन्डनमा बसेर यसरी अब रेस्पोन्स गरिरहनु भएको छ, म प्रति एउटा चासो देखाइरहनु भएको छ, त्यो यस्तो धेरै नेपालीहरूले हजुरले जस्तै एउटा माया स्नेह सद्भाव प्रकट गरिरहनु भएको छ। त्यो देख्दाखेरि मेरो मन अब विह्वल छ, एकदमै खुसी आनन्दले विभोर छु। म सबै नेपालीहरूलाई धन्यवाद पनि दिन चाहन्छु, आभारी पनि छु, कृतज्ञ पनि छु म। र अब हामीले आफ्नो धरातल, आफ्नो ग्राउन्ड कहिल्यै पनि बिर्सन हुँदैन। आफू जन्मेको भूमि त्योभन्दा पवित्र संसारमा केही पनि हुँदैन। त्यो भूमिलाई सधैँभरि सम्मान गर्ने, नबिर्सनी गरौँ, मेरो चाहिँ इच्छा त्यही नै छ। पक्कै पनि म आफैले अहिले मिस गरेर आएको छु त्यो आफ्नो जन्मभूमि, त्यो गाउँ। अहिले त्यहाँ भएको भए सायद हामी भन्न सकिँदैन यो प्रकोपले कहिलेसम्म यो चल्ने हो, के हुने हो। सायद यस्ता यिनी मुलुकहरू पनि यहाँ पनि त अन्नको उत्पादन छैन, केही छैन, कि भोकमरी लाग्ने हो कि पैसाले यहाँ चाहिँ पैसा मात्रै भएर केही पनि छैन। तर वास्तवमा मानिसलाई बाँच्नको लागि के चाहिने रहेछ त भन्ने कुराहरू पनि अहिले यो प्रकृतिले देखाइरहेको छ। यस्तो अवस्थामा सायद आफ्नै देश, आफ्नै त्यही गाउँठाउँ, त्यसमा बसेर एटलिस्ट मान्छे त्यो भोकमरीको शिकार त हुन सक्दैन नि, त्यहाँ त आफ्नो ज्यान पाल्न सक्छ होइन। के भन्न चाहनुहुन्छ? एकदमै सही हो। अब भोकमरीको सम्भावना त बढेरै गयो। इन्डियामा पनि भोकमरीको सम्भावना छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको छ। इन्डियामा भोकमरी आयो भने नेपालमा पनि त्यसको प्रभाव पर्ला। अझ इन्डिया जस्ता सप्लाई गर्ने, अन्न सप्लाई गर्ने देशहरूले अन्न सप्लाई गर्न छोड्यो भने के होला? अब अन्तवाद ल्याएर खाने अब युरोप अमेरिका जस्ता देशहरूमा अब के हालत हुने हो होइन। त्यो त्यस्तो अवस्थामा त हाम्रो देश त धेरै अब सुरक्षित जस्तो लाग्छ। गाउँमा गएपछि यो बेलामा चुत्रो पाइन्छ, औसेलु पाइन्छ, औसेलु चुत्रो खाएर पनि बाँचिन्छ। थकाइलाका लाँक्रा छोडाएर खाएर मजाले आनन्द लिएर बस्न सकिन्छ। जमिन मुनि अब गिठा छन्, भ्याकुर के अरे तरुलहरू छ, वन तरुल छ होइन। वनमा गयो भनेदेखि तरुल खाएर गिठा भ्याकुर खाएर पनि स्वस्थ भएर बाँच्न सकिन्छ। धेरै बाँच्ने अवसरहरू त देशमा प्रशस्त छ, सम्भावना छ। हामीले भोगोकै मर्नुपर्ने अवस्था जस्तै ठुलो महामारी आए पनि पर्दैन जस्तो लाग्छ मलाई हाम्रो देशमा। तर जीवनजी मान्छेहरू गाउँ छोडेर टाढा गए किन? गाउँ छोडे किन? पाहा पोखरीहरू बारीहरू जहाँ कृषि हुन्छ, खेती हुन्छ, त्यसलाई बजाएर टाढा हिँड्न लागे। किन यस्तो भयो? अब यो फर्किन्छ? अब सायद यो कोरोना पछिको मनोविज्ञान कस्तो हुन्छ सारा नेपालीहरूमा, विश्वभरिका जनताहरूमा, आखिर जमिनबाट उत्पादन हुने चिज सबभन्दा ठुलो कुरो रहेछ भन्ने मनोविज्ञान पनि अब विकसित हुन्छ होला। नेपालबाट, काठमाडौँबाट गाउँतिर गएका नेपालीहरूले के भनिरहेछन् भनेदेखि अब घरमा गएर बिउ राख्छु, अब मकै छर्छु, अब धानको बिउ राख्छु र धान रोपेर मात्रै फर्किन्छु, सके फर्कनै पर्यो भनेदेखि, नत्र उतै बस्छु भनेर गाउँबाट लर्को लाएर काठमाडौँ घर जाने मान्छेले टिभीमा त्यस्तै अन्तर्वार्ता दिएको मैले देखिरहेको छु, सुनिरहेको छु। अब गाउँमा गएर धानको कोदाको बिउ राख्न थालिसके यहाँ नेपालमा। भनेपछि यो एउटा चाहिँ यो अलिकति प्रकृतिकै खेल जस्तो मलाई लाग्छ। प्रकृतिले अलिकति आफ्नो केही सच्याउनको लागि अब अति नै भइसकेपछि, अति दमन भइसकेपछि भनौँ न। अब यहाँ चाहिँ हाम्रो चाहिँ नेपालकै सन्दर्भमा त हामी त फेरि पनि एकदमै ठिक रहेछौँ, हामीलाई चाहिँ त्यति साह्रो असर परेको छैन। तर विश्वलाई हेर्ने हो भने धेरै दमन पनि भएको, यहाँ निर्दोष व्यक्तिहरूलाई कति मारियो, कतिको ज्यान गयो। अब जो पशु पक्षी तपाईँको जनावरहरूको दिन दहाडे हत्या गरेर जिउँदै तिनीहरूलाई चाहिँ मार्केटमा खाइरहेको छ, बेचिरहेको छ होइन। यस्ता कुराहरू अति नै भइसकेपछि कहीँ यो प्रकृतिकै केही खेलवाड त होइन? कसरी हेर्नु भएको छ यसलाई? प्रकृति त के छ भने वरदान पनि हो मानिस जातिको लागि, प्राणीहरूको लागि। अब उस्तै परे यो चाहिँ प्रकृति प्रलयकारी पनि हो। प्रकृतिलाई त केही मतलबै हुँदैन, उसलाई त जम्मी के छ भने जोडघटाउको कुरा मात्रै, हिसाब मात्रै छ। के गरे के परिणाम आउँछ भन्ने कुरा प्रष्टै छ। त्यसैले अहिले चाहिँ यो लकडाउनको विषयमा हामीले के सुन्यौँ भनेदेखि ग्रिन हाउस है प्रभाव परेको छ र पृथ्वीकै तापक्रम जुन बढ्दै गइरहेको थियो त्यो तापक्रममा सन्तुलन आएको छ, तापक्रम घटेको छ यो बेलामा। अहिले चाहिँ यो पृथ्वी बढी पहिलेभन्दा धेरै
स्वच्छ र बस्न लायक सफा बनिसकेको भइसकेको छ, छ। हजुर हजुर सफा भइसकेको छ, यी चाहिँ कुराहरू आइरहेको छ। त्यसले प्रकृतिले त के गर्छ भने अब परिणाम दिन्छ। अब मान्छेले अब प्रकृतिलाई सफा राख्यो भनेदेखि आफैलाई सास फेर्न सजिलो हुन्छ। प्रकृतिलाई दुर्गन्धित बनाए, यो हावा वायु प्रदूषणहरू चाहिँ बढायो भनेदेखि आफैलाई सास फेर्न उतिखेरै गाह्रो पर्छ। त्यसले प्रकृतिमा केही पनि छैन। कहीँ कतै यो हजुर कहीँ कतै यो कोरोनाले चाहिँ यो चाहिँ कोरोना आएको यो चाहिँ अहिले चाहिँ जो देखा परेको छ होइन, कहीँ कतै यो मानव अस्तित्वको राम्रोको लागि त होइन, कहीँ कतै यसो अलिकति यसका चाहिँ केही धाराहरूलाई अलिकति पल्टाएर हेर्दाखेरि होइन। अब के गर्ला, अब त्यो त हामीले केही अब अनुमान गर्न गाह्रो हुन्छ। प्रकृतिको खेल हो। प्रकृति बुझ्न कतिसम्म मान्छेको एउटा सानो दिमागले यत्रो विशाल ब्रह्माण्ड यसको चाहिँ खेल है बुझ्न त यसलाई कुनै मान्छेले चलाएको त पक्कै पनि होइन। यसलाई हामीले बुझ्ने भने कसरी यो अड्किरहेको छ, कसरी घुमिरहेको छ, कसरी यहाँ चाहिँ यो जीवन चलिरहेको छ। 2 मिनट पनि यदि हावा रोकिन्छ भने यहाँ मान्छे विश्वबाट संसारभरिबाट यो मान्छेको अस्तित्व मेटिन्छ होइन। तर फेरि पनि यो निरन्तर छ। तर जे होस्, हामी चाहिँ अब यसबाट पाठ चाहिँ मानव जातिले राम्रो पाठ सिक्न जरुरी छ जस्तो लाग्छ। प्रकृतिलाई बढी दोहन गर्दा, प्रकृतिमाथि हस्तक्षेप बढी गर्दाखेरि के हुँदो रहेछ परिणाम भन्ने कुराहरू अब यसबाट धेरै पाठ लिएर फर्दर अगाडिको योजनाहरू बनाउँदाखेरि समग्र मानव जातिले विश्वभरिका सचेत अब विज्ञान प्रविधिले युक्त भएका दिमागहरूले अब अझ बढी सोच्नुपर्ने बेला आयो जस्तो लाग्छ। पक्कै पनि हुन त लकडाउनलाई हजुरले भनेअनुसार नेपालीहरूले यति अनुशासित भएर बुझिदिनु भएको छ, सबै भित्र बसिदिनु भएको छ, एकदमै पालना राम्रो गर्नुभएको छ। त्यही फेरि अर्को तर्फ चाहिँ जो भोकमरी अलिअलि आइसकेको हो कि जो बिहान खाएर साँझ के खाने भन्ने जो जनता छन्, जो गरिब पीडित छन्, उनीहरूको लागि के भन्न चाहनुहुन्छ? उनीहरू कसरी सर्भाइभ भइरहेका छन्? यसमा कति हामी सरकारलाई हेर्ने हो भने अब सरकारले पनि गरेको भन्छ होइन, तर कहाँ के कस्तो भइरहेछ नेपालमा तपाईँ रहेर यिनी कुराहरूलाई पक्कै पनि बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। मैले यो बेलामा सबभन्दा ठुलो अनुभूति गरेको कुरा के हो भने सबभन्दा अप्ठ्यारो नेपालमा र विश्वभरिमै ज्यालादारी मजदुरहरूलाई छ। हजुर, जब ज्याला गरेर बिहान दिनभरि ज्याला गरेर बेलुका खाने, अरू केही पनि नभएका, केवल पाखुराको बलमा मात्रै बाँचेका, नेपालभित्रका पनि अझ सबभन्दा बढी नेपाल बाहिरका, जापान, अस्ट्रेलिया, युरोप, अमेरिकाका घन्टा काम गरेर घन्टाको हिसाबले पैसा बुझ्ने अथवा हप्ताको हिसाबले पैसा बुझ्ने त्यस्ता ती श्रमिकहरू, त्यस्ता मजदुरहरू सबभन्दा आपद विपदमा परेका छन्। सबभन्दा बढी समस्याले ग्रस्त छन् जस्तो लाग्छ। त्यसैले भोलि चाहिँ मई दिवस हो। मई दिवसको विषयमा संसारभरि रहेका श्रमिकहरू, नेपाली मात्रै होइन कि विश्वभरिका श्रमिकहरू अप्ठ्यारोमा परेका छन्। ती श्रमिकहरूको अब भावना, उनीहरूको लागि परेको अप्ठ्यारो र उनीहरूको जिन्दगीको जीवन दशालाई सम्झेर मैले पहिले एउटा गीत बनाएको थिएँ। केही दिन अगाडि मैले त्यसलाई चाहिँ फेरि हार्मोनियममा गाएर अपलोड पनि गरेको छु। मेरो चाहिँ युट्युबमा हेरिदिनु होला, मेरो फेसबुकमा पनि त्यसलाई राखेको छु। र त्यो गीत मैले एकचोटि फेरि रिभाइज गर्न चाहन्छु। मजदुरहरूको दशा। निकाल्यौं हीरा मोती, बनायौं सुनका दरबार, न हमलाई एक छाक रोटी, न पायौं ओत लाग्ने घर। निकाल्यौं हीरा मोती, बनायौं सुनका दरबार, न हमलाई एक छाक रोटी, न पायौं ओत लाग्ने घर। बगैँचामा फुलहरू हामीले फुलायौं, फाटैभरि धनका बाला हामीले झुलायौं। लुगा फाटो रास लाग्छ पसिनाले हाम्रो, तर कहिल्यै खानु लाउनु छैन हामीलाई राम्रो। निकाल्यौं हीरा मोती, बनायौं सुनका दरबार, न हमलाई एक छाक रोटी, न पायौं ओत लाग्ने घर। मैले
एउटा गीत सुनाएको थिएँ। अहिले वास्तवमै काम गर्ने बेलासम्म उनीहरूले ज्याला पनि पाए, अब राम्रोसँग खाए होलान्, कहिले बिहान बेलुका ढुक्क टुक्क अप्ठ्यारै परेर पनि खाए होलान्। अहिले त ज्याला पनि छैन, खाने उपाय पनि छैन। जुन काम दियो मालिकले, उसलाई उनले बाउसर सम्झेका थिए, त्यो मालिकले पनि कामबाट निकालिदियो। जुन ठुल्ठुला घर बिल्डिङ बनायो उनीहरूले, त्यो आफैले बनाएका बिल्डिङभित्र पनि उनीहरूले बास बस्न पाएनन्। बाटो बनाए चिल्ला चिल्ला, मोटर बाटोहरू बनाइदिए, पिच गरे, त्यो चिल्ला बाटोमा आज उनीहरू पैदल हिँड्न पनि पाएका छैनन्, थुनिएर बसेका छन्। त्यस्तो अवस्था आज मजदुरहरूको छ। ती मजदुरहरू हजारौँ लाखौँ करोडौँको सङ्ख्यामा जो विश्वभरि मजदुरहरू छरिएर बस्नुभएको छ, ती सबै मजदुरहरूलाई म यो सङ्कट घडीमा सलाम गर्न चाहन्छु। ती सबै मजदुरहरूप्रति मेरो हृदयको भावना साट्न चाहन्छु र तिनै मजदुरहरूको भोलि मई दिवस छ। संसारभरिका मजदुरहरूलाई अग्रिम शुभकामना दिन पनि चाहन्छु। जसो तसो बाँचौँ, हिम्मत नहारौँ, आशावादी भएर बाँचौँ। बाँच्ने मात्र अहिलेको हाम्रो सबैको कर्तव्य हो। भोलि कोरोना पछिको सुन्दर बिहानीमा फेरि रमाउला हाँसौँला भनेर आशावादी भएर आशाका किरणहरू बाँड्न पनि चाहन्छु। पक्कै पनि जीवनजी अति सुन्दर यो तपाईँको गीत सङ्गीतको माहौलमा हामी डुब्ने पक्कै पनि लाखौँ दर्शकहरूले यसलाई हेर्नुहुनेछ। उहाँले अहिले निरन्तर रूपमा गीत सङ्गीतको माहौलमा चाहिँ डुबेर केही यो लकडाउनको समयमा विशेष गरेर केही सृजनाहरू पनि लिएर आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। उहाँको फेसबुकमा र युट्युबबाट हामी चाहिँ अहिले प्रत्यक्ष हेर्न सक्छौँ। पक्कै पनि उहाँलाई माया गरिदिनु होला। यो गीत सङ्गीतको माहौल पक्कै पनि तपाईँ बुझ्न सक्नुहुन्छ जीवन शर्मा को हो के हो भनेर त यहाँ चाहिँ हामीहरूले बताइराख्नु पक्कै पनि पर्दैन। तर उहाँको सृजनाहरूलाई माया गरिदिनु होला ल, उहाँको युट्युबबाट हेरिदिनु होला र अहिले उहाँले चाहिँ युट्युब च्यानललाई पनि अगाडि बढाइराख्नु भएको छ। त्यसलाई धेरैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। गीत सङ्गीतलाई उहाँ पक्कै पनि माया गरिदिनु होला, किनभने उहाँले केही पनि खोज्नु भएको छैन। पक्कै पनि जीवनमा उहाँले केही खोज्नु भएन, यो चाहिँ हामीले भनिराख्नु पर्दैन। तर उहाँको सृजनाहरूमा सत्य छ। अहिले उहाँले जे शब्द रचनाहरू गर्नुभयो, जे भनिर हिँडिराख्नु भएको थियो, अहिले ती कुराहरू सत्य पनि भएका छन्। वास्तवमा नेपालीहरू फर्कौँ, गाउँ फर्कौँ, आफ्नै घरखेत गरौँ, किसान मजदुरी गरौँ, घरमै जे छ त्यहीँ उब्जाउँ, होइन त्यहीँ खाउँ। अहिले यो विशेष गरेर प्रकृतिले पनि त्यही भनिरहेको छ। यो कुरा हामी सबैले विश्वभरिबाट नेपालीहरूले बुझिरहेका पनि छौँ। जीवनजी अब हामी अन्त्यतिर पनि छौँ। अब अलिकति तपाईँको पारिवारिक कुरा गर्न चाहेँ। पछिल्लो समयमा हजुरको छोरा चाहिँ अस्वस्थ भएर अलि हस्पिटलमा हुनुहुन्छ, होइन? उहाँको अवस्था के कस्तो छ अलिकति अपडेट गराइदिनुहोस् न। के कस्तो आर्थिक सङ्कलन भयो, कतिको सहज भइरहेको छ, के अपेक्षा गर्नु भएको छ? पक्कै पनि यहाँ धेरै सहयोगी मनहरू पनि हुनुहुन्छ। पछिल्लो समय उहाँहरूले एकदम राम्रो गर्नुभएको हो। हजुर, आजै हामी त्यही अब डक्टर सँग भेटघाट गऱ्यौँ। छोराको त्यो सबै स्वास्थ्य हेर्दाखेरि अब बिस्तारै रिकभर हुँदै गएको छ। घाउ पनि हेऱ्यो, घाउ पनि अब पाक्न अलिकति छोडे जस्तो छ। एक दुई हप्ता अगाडिदेखि एन्टिबायोटिक र दबाईहरू चलाउनु छोडेको हो। हेरौँ, एक दुई हप्ता अझै हेरौँ भनेर चाहिँ डक्टरहरूले ट्रायल गरिरहनु भएको छ। अब केही दिन अगाडिदेखि ड्रेसिङ पनि गर्न छोडिएको छ। अब एन्टिबायोटिकहरू दबाईहरू खान छोडेको 14-15 दिन जति भइसक्यो। ड्रेसिङ गर्न छोडेको पनि 1 हप्ता जति भइसकेको छ। अब अहिलेसम्म घाउ पाकेको देखिएन। अब 1-2 हप्तासम्म पनि पाकेन भनेदेखि अनि बल्ल ढुक्क हुँला भनेर डक्टरहरूले आश्वासन दिनुभएको छ। अहिलेसम्म ट्रायलमै छ र अब ठिकै छ। योभन्दा अगाडि जो विश्वभरिका नेपालीहरूले सहयोगका हातहरू बढाउनु भयो, ती सारा नेपालीहरूप्रति म कृतज्ञ छु। असाध्यै हृदयभरिको मेरो चाहिँ भावना उर्लेर उहाँहरूप्रति समर्पित छ। म साह्रै अब जिन्दगीभरि यो गुण तिरेर साध्य पनि छैन, बिर्सेर साध्य पनि छैन। सबै विश्वभरिका यो देश त्यो देश नभनिकन संसारैभरिका साथीभाइहरूले, नेपाली दाजुभाइ दिदीहरूले यति ठुलो गुण लाउनु भएको छ कि म एकदम भाव विह्वल छु यो घडीमा। र त्यो गुण मैले जिन्दगीभरि कहिल्यै पनि बिर्सिने छैन। अब आवश्यक पर्यो भनेदेखि फेरि हामीले
साथीभाइहरूलाई सम्झाउँला अहिले ठिकै छ अब बढी चाहिँ सहयोग गर्नुपर्ने अवस्था छैन अब मैले अब यही भन्न चाहन्छु अब परिस्थिति फेरि चाहिँ आवश्यक पर्यो भने तपाईँहरू मार्फत आउँला अहिले बढी दुःख नगर्नुहोस् कोरोनाको समय पनि छ आफ्नो आफ्नो ठाउँमा जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ आफू सुरक्षित हुनुहोस् र नजिकमा कोहीलाई अप्ठ्यारो परेको छ भनेदेखि अप्ठ्यारो परेकोलाई त्यहीबाट सहयोग गरिदिनुहोस् भन्छु र यही कुराहरू छ घर परिवारको अवस्था अहिले चाहिँ सामान्य छ ठिकै छ राम्रो छ यसमा संसारभरिका नेपालीहरूलाई म कृतज्ञता प्रकट गर्न चाहन्छु अब हामी चाहिँ यस प्रोग्रामको अन्तिमतिर छौँ अब जहाँ जाँदै अन्त्यमा केही छुटेका कुराहरू के छ अनि चाहिँ हाम्रो दर्शकहरूलाई एउटा लास्टमा एउटा चाहिँ मिठो गीत सुनाएर हामी बिदा होला होइन निकै राम्रो कुराकानी भयो अब यो बेलामा सबै संसारभरिका मानव जाति मिलेर यो मानव सभ्यता र मानव संस्कृति र मानव जातिकै विरुद्धमा आइलागेको यो महामारीको विरुद्ध लड्नु जरुरी छ यसलाई पराजित गरेर हामी विजेता भएर भोलि निस्कनु जरुरी छ यो जित एकजना व्यक्तिको हुने छैन एउटा वैज्ञानिकको मात्रै जित पनि हुने छैन समग्र मानव जातिको जित हुनेछ जित्न त पक्कै जित्छौँ तर जित्नुभन्दा अगाडि हामीलाई धेरै अप्ठ्यारोहरू आइलाग्ने सम्भावनाहरू छ त्यसपछि पनि केही समस्याहरू पर्लान् तर यो बेला भनेको सारा विश्वभरिका मानव जाति घरभित्रै बसेर नडराइकन लुकेर घरभित्र बस्ने बेला हो त्यही बेला सबैले त्यही गरौँ यसलाई जिती छाड्नेछौँ भोलि सुन्दर बिहानीमा फेरि भेटौँला भोलि कोरोना पछिको संसारमा रमाउला आजलाई यही अप्ठ्यारोमा हामी सबै छौँ अप्ठ्यारो नमानिकन यसलाई सङ्घर्ष गर्दै यसलाई पराजित गरेर चाहिँ निस्कौँ यो समस्याबाट यही भन्न चाहन्छु र अन्तिममा सबैले रुचाएको त्यही गीत सुनाउँछु सिमली छायामा बसी भरिया लामो सास फेरेको अहिले त जम्मै भरियाले लामो सास फेरेर बसिया छ सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको 80 वर्षको उमेर पुगेका मान्छेहरूलाई अब यो कोरोनाले झन् अप्ठ्यारो पारेको छ सबभन्दा बढी अहिले तिनै पीडित छन् पिल्सेका पनि तिनै छन् मृत्यु दर पनि तिनैमै बढी छ त्यही पनि जो कोही हुनुहुन्छ नआत्तिनु होला 80 वर्ष पुगेका पनि नपुगेका पनि सबैमा एउटा साहस हिम्मत ठुलो कुरो रहेछ हिम्मत दिलो भएको हुनाले 81 वर्षका पनि कोरोनाको चाहिँ क्वारेन्टाइनबाट निस्केर बाहिर आउनुभयो हिम्मत हारियो भनेदेखि हामीलाई झन् बढी च्याप छ जसको बढी आत्मबल छ जसको बढी हिम्मत छ त्यसले जित्नेछ हिम्मतका साथ अगाडि बढौँ भन्न चाहन्छु र जाँदै कोरोनाकै एउटा गीतका एक दुई पंक्ति म सुनाउन चाहन्छु संसारभरि घुम्दै हिँड्ने मानिसको चोला संसारभरि घुम्दै हिँड्ने मानिसको चोला घरभित्र कैदी हुँदा कस्तो भयो होला कोरोनाको कहरले सारा मानव जाति कोरोनाको कहरले सारा मानव जाति तडपिएर बाँचेका छन् शास्ति खेप्दै अति लौ आयो ताजा खबर लौ आयो ताजा खबर छाप्दै आयो हजुर ताजा खबर कोही साथी सिमानामा परे अलपत्र उपचारको खोजीमा छन् कति यत्र तत्र खाडल मुनि एकै ठाउँमा लासहरूको थुप्रो न त यसले महल भन्यो न त भन्यो झुप्रो लौ आयो ताजा खबर लौ आयो ताजा खबर संसारभरि आयो हजुर ताजा खबर ज्यालादारी काम गर्ने भोकै परे दीर्घरोगी बुढा बुढी दबाई नपाई मरे जताततै बन्दा बन्दी हिँड्नु कहीँ छैन जताततै बन्दा बन्दी हिँड्नु कहीँ छैन
घरभित्र मरे पनि गुहार पाइँदैन। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, भित्रभित्रै बसौँ भन्ने आयो खबर। विश्वभरि कोरोनाको चल्यो महामारी, यस्तो बेला बाँच्नै पर्यो जसो तसो गरी। संसारभरका मानव जाति एक भई सारा, यो सङ्कटलाई हटाउन बसौँ घर घर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, विश्व सारा हल्लाउँदै आयो खबर। जिन्दगी हो सधैँभरि हुन्न एकै नास, जिन्दगी हो सधैँभरि हुन्न एकै नास। तर हिम्मत हार्ने होइन, छाड्ने होइन आस। मानिसलाई यस्ता सङ्कट आउँछन् घरिघरि, मानिसलाई यस्ता सङ्कट आउँछन् घरिघरि। तर पनि सुन्दर संसार उदाउने छ फेरि। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, सुन्दर संसार आउँछ भन्ने आयो खबर। यही ताजा खबर मैले सुनाउन पक्कै पनि यो हजुरको सृजनामा यो बनेका यी शब्दहरू, तपाईँको लय, तपाईँको यसमा चाहिँ यो एकदमै यो मिठो प्रतिभा पनि भनौँ, यसले चाहिँ हरेक शब्दहरूले चाहिँ भनिरहेको छ वास्तवमा अहिले विश्वमा के भइरहेको छ, र तितो यथार्थ पनि यसले चाहिँ देखाएको छ, सुनाएको छ, बताएको छ। सबैले सुनिदिनु होला र यहाँको प्रतिभालाई माया गरिदिनु होला। हामीसँग आज हुनुहुन्थ्यो जीवन शर्मा, हामी जनताका गायक भनेर पनि उहाँलाई चिनाउन चाहन्छौँ। पक्कै पनि दर्शकहरूले बुझ्नु भएको छ उहाँ के हो को हो भनेर, होइन, हामीले धेरै भनिरहनु पर्दैन। अब हामी एकदमै अन्त्यमा छौँ जीवनजी। अब ठिक छ, हाम्रो सारा विश्वभरिका मानव जातिलाई जुन समस्या परेको छ, हामी सबैलाई त्यस समस्याबाट गुज्रिरहेका छौँ। अब नआत्त्यौँ, हिम्मत नहारौँ, अब मनोबल माथि उठाउँ, साहस माथि उठाउँ र साहस भरिने खालका सन्देशहरू, राम्रा राम्रा शुभ सन्देशहरू हाम्रा मिडियाहरूले पनि प्रसार गरून्। तपाईँ टिकाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको यो जुन छ च्यानल हाम्रो चाहिँ टिभी स्कट नेपाल, होइन, यसले धेरै राम्रो राम्रो काम गरेको छ। धेरै राम्रो मान्छेहरूलाई यसले माथि उठाएको छ, उनीहरूभित्रको प्रतिभालाई चाहिँ बाहिर प्रस्फुटित गर्ने काम गरेको छ। देश विदेशका प्रतिभाहरूलाई अहिले कदर गरेको छ, सम्मान गरेको छ र चिनाउने काम गरेको छ। मलाई पनि आज तपाईँको यो उसमा ल्याइदिनु भयो, स्क्रिनमा ल्याइदिनु भयो, संसारभरि मेरो मनका कुराहरू फैलाइदिने एउटा मौका दिनुभयो। तपाईँ लगायतको तपाईँको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद प्रकट गर्छु, आभारी छु। र आगामी दिनमा पनि हामीले यसरी नै फेरि अर्को मिठो भेटघाट गरौँला र कोरोना पछि सुन्दर भेटघाट गरौँला। पक्कै पनि। नमस्कार। नमस्कार।